नगरपालिकाले व्यवस्था नगरपालिकाले गरिसकेको छ र यो डेंगू नियन्त्रणको लागि नगरपालिकाले के कार्यक्रम राखेको छ र त्यो जानकारी होस् एउटा र तुरुन्तै त्यसको निराकरणको लागि विशेष गरेर हामीसँग हाम्रै वडा कुरो गर्नु पऱ्यो तिन नम्बर वडामा अब कीटनाशक औषधिहरू छ कि है के गर्ने त्यो कार्यक्रम तुरन्त गरियोस्। अब दोस्रो कुरो यो भइराखेको कुरो र अलिकति चित्त नबुझेको कुरो के भने फोहोर मैला व्यवस्थापन जो भइराखेको छ त्यो कर्मकाण्डी रूपमा भएको छ। पछाडि ट्र्याक्टर आउँछ, ट्र्याक्टरले सिटी लाउँछ, सिटी लाएर फोहोर मैला लिएर जाँदाखेरि आधा किलोमिटर अगाडि गइसकेको हुन्छ र बाटाको फोहोर घिसार्नुपर्ने अवस्था छ र त्यसकारण अब नगरपालिकाले एउटा कार्यक्रम के ल्याओस् भने कम्तीमा पनि एउटा घरमा तिनवटा डस्टबिनहरू दियोस्, त्यसमा रातो निलो पहेँलो हरेक किसिमको रङहरू छुट्याइयोस् र कुहिने जान्ने वस्तुहरू एउटा डस्टबिनमा रिसाइकल हुने एउटा डस्टबिनमा र नकुहिने न रिसाइकल हुने सिसा जस्ता वस्तुहरू अर्को डस्टबिनमा हालेर कुहिने वस्तुलाई सात सात दिनको एकचोटि आउने किसिमको व्यवस्था मिलाइयोस्, रिसाइक्लिङको लागि पन्ध्र दिनको एकचोटि बनाइयोस् र त्यो रिसाइकल हुने प्लास्टिक र त्यस्तै कार्टुनहरू अब यहाँ त्यस्ता उद्योगहरू कार्टुन र प्लास्टिक जन्य उद्योगहरू धेरै छन् त्यहाँ गएर बिक्री गरेर नगरपालिकाको हुन्छ र तेस्रो नम्बरको कुरोहरू कुहिनेको नगरपालिकाले नै गर्नुपर्ने होला। कुहिने किसिमको फोहोरहरूको लागि कम्पोस्ट मलहरू बनाउने र सिसा जस्तो वस्तुहरूलाई विसर्जन गर्नको लागि सानो ठाउँ वार्पिङ पुग्छ र धेरै जनमानसमा यस्तो किसिमको नपर्ने त्यो एउटा ओडाले मात्रै गर्न हुने कार्यक्रम त होइन, नगरपालिकाले त्यस्तो किसिमको कार्यक्रम ल्याएर फोहोरको अव्यवस्था हुनुभन्दा पहिले नै व्यवस्थित गर्नुपर्छ भनेर माग्यो। हस् धन्यवाद। र मूल्याङ्कन गरिदिनु भएको र मैले यहाँ पाएँ, यहाँ हेर्दा सरसरी हेर्दा हाम्रो वडा चाहिँ विकास योजना पनि विकास त्यति नराम्रो मैले कहीँ पनि देखिनँ, अहिलेलाई सफल हुनु छ धन्यवाद। अब आगामी आर्थिक वर्षको लागि वडा मात्रै सीमित नराई वडा अध्यक्षलाई विशेष ध्यान दिन चाहन्छु र महानगरपालिकाको प्राविधिक इन्जिनियर शाखा पनि दिन चाहन्छु। यो महानगरपालिका सानो शाखा हो, यहाँ पनि उत्तिका अधिकारी ठाउँ हो। यो यहाँ के भइरहेको छ भन्दा म कुनै बेलामा दलित र को पनि संस्था वडाको एउटा अध्यक्षको रूपमा काम गर्थे, त्यहाँबाट आउने प्राविधिकहरूले त्यो वडा अति जोखिमयुक्त वडा हो, दलित प्रकोपको हिसाबले, बाढीको हिसाबले, आगलागीको हिसाबले, रोगको हिसाबले हरेक कुरामा जोखिम भावना तपाईँको वडालाई पारिएको हो, यसलाई बहुत मध्यनजर गरेर अगाडि बढ्नु होला भन्नुहुन्थ्यो नम्बर एक। नम्बर दुई, साथीहरूले गफार हो फलानुसार भएन फलानु भएन भन्नुभयो, बाबी रणनीति तिन नम्बर वडाले फिकाजी तपाईँले नफर्का पेलेर तिन नम्बरमा धेरै रकम जानुपर्छ, तिन नम्बर धेरै पिछडिएको छ, हेर्नु लागेको कुनै ठाउँ छैन, तपाईँहरू काम सम्पन्न गर्नु भयो कुन ठाउँसम्म देखाइदिनु, हेर्नु लागेको यो नाम यो त नफर्केर ओडाले गरेका काम अति मनमोहक छ, बेलुका हिँड्दा पनि आनन्द आउँछ भन्ने काम कहीँ पनि देखेको छैन अहिलेसम्म, यो हजुरको मात्र होइन नगरपालिकाले पेलेको निवर्तमान सभापति हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ उहाँको पाला हुनुहुन्थ्यो हो भाइ, खाल्टमा पैसा त्यसरी झरेको को पैसा कहाँ झऱ्यो कता देखियो, 8 करोड आयो न्युरोडको लागि 4 करोड खर्च, त्यही हो अवस्था, सरकारी मनीहरू कत्रो विकास हुन्थ्यो यही हो अवस्था, फेरि यो नाली बेलुको लागि आएर 7 करोड पनि गयो यही हो उनीहरूको अवस्था, अहिले आएर तपाईँले अरबको योजना सूचित नदिनु होला मेरो निवेदन हो, अहिले हामी 200 बिघा हाम्रो सम्पत्ति
एउटा फाबिक व्यापारी केन्द्रलाई थाल्यौँ भने अद्भुत हो। फाबिक सम्पत्तिले बेगर नि त कहाँ गएर तर्फेल गरे, यसलाई पनि मात्रै नलाग्यो आफ्नो होला। अर्को गयो आर्थिक वर्ष भर्खर सुरु गर्छ, कहाँ बिग्रिएको छ? तपाईँहरू कर्मचारी, तपाईँहरू प्राविधिक, तपाईँहरू जनप्रतिनिधि कहाँ बिग्रिएको छ? त्यो महिनामा काम गर्नु होला। शैक्षिकवटा तल जाँदा मुखमा गाडी उक्लिनु होला। के चाहिँ छ? हल्ला र मर्सालाई अल्मानिन्छ, गाडी अल्मानिन्छ, कहाँ छ त्यहाँ विकास? तपाईँलाई भन्न खोजेको होइन, एक वर्षको कार्यकालमा राम्रो गर्नु होला, तर योजनाले पैसाले पुगेन, महानगरपालिका सम्पेले ल्याउन सक्नु भएन, महानगरपालिका योजना पार्नु भएन, राष्ट्रिय स्तर योजना पारौँ नेम हामी प्रत्येक एपिएमलाई विकास गरेर अध्यक्षज्यू उहाँले विकास खोजेको छ, उहाँले स्वास्थ्य खोजेको छ, उहाँले हरेक कुरोको विकास खोजेको छ, तर त्यसमा हाम्रो ध्यान गर्दा छैन। त्यस कारणले हामीलाई नसोधिदिनु होला, हामी 20 मिलियन जाँदा दिनु कुनै हालत पाउँदैन। यो अटो ल्यान्डको लागि 20 मिलियन र एउटा सुनेको छु मैले, के सुनेको छु भने तपाईँहरूले जोराले पोखरी खोल्नु अरे, अरे है म त कहिन 40 लाखको योजना पार्नु अरे, यहाँ मङ्सालमा लडेर गाडी बनाएर बुल्टिया छ, फेरि तपाईँहरूले पोखरी गर्न पुग्नु, कति सफल हुन्छ हुन्न भोलिको कुराले भन्ला, आजको भन्ने बेला होइन, आर्थिक वर्षको लागि होला, पो यो बितेको वर्षलाई होइन होला, 40 लाख र महानगरपालिकाबाट आउनुको प्राविधिक इन्जिनियर साहब 3 नम्बरबाट अनुगमन गर्नु होला। यहाँ दरी प्रकोप हाम्रो सबभन्दा पहिले भने साथीले भन्नु होला, दरी प्रकोप हाम्रो उपमेयर आएर वाक्नु अरे, त्यसलाई व्यवस्थापन गरिन् कि नगरि, बसालाको त्यसलाई गरि नगरि, कुनै कुरो हात हाल्नु होला, त्यसलाई सफल गर्ने विचार त हात हुन्छ, त्यो पनि हेर मान्छेहरू बाँच्नु। यावत कुराहरू हामी कमजोर छौँ, भावी योजनामा तपाईँहरू मनाएर हामी साथ दिन्छौँ, जनताले साथ दिन्छ, जनप्रति कुनै पनि कमजोरी हुनु छैन, तर देख्न लायक, हेर्न लायक, हिँड्न लायक, बुझ्न लायकको योजनाहरू पास गर्नुहोस्, योजनाहरू अगाडि सार्नुहोस्, महानगरपालिकालाई खेल्नुहोस्, 7 नम्बर जानुहोस् बाटोघाटा हेर्नुहोस्, 10 नम्बर जानुहोस् बाटोघाटा हेर्नुहोस्, 11-12 जानुहोस् बाटोघाटा हेर्नुहोस्, हाम्रो बाटोघाटा हेर्नुहोस्। मन्दिरको बाटो कस्तो छ? यो मना आश्रमको बाटो कस्तो? नाली बनायो, अव्यवस्थित, कति जनता दुःख पाला, खोइ सम्पन्न, खोइ महानगरपालिकाको जनसङ्ख्या, सहरी विकास भनेर सहयोगबाट बाटो आयो, घरमा त्यो कथ्य सम्पुग्यो, त्यो कस्तो बन्नु पर्थ्यो, कालो लाउनु पर्ने जन्म उठ्याएका ढुङ्गामा, कस्तो नाली बन्नु पर्थ्यो, कस्तो ढल हाल्न पर्थ्यो, कस्तो स्ल्याप हाल्न पर्थ्यो, मार्नु निजा छ कि छैन? छैन। बेखबर महानगरपालिका बेखबर, सहरी विकास बेखबर, जनताले दुःख पाइरहेछन्। यस्तालाई मध्यनजर गरेर तपाईँहरू अगाडि बढ्नुहोला, जनता तपाईँहरूलाई छाड्ने तयारी छन् भन्ने बिरान्छु। हस्त, धन्यवाद, नमस्कार। चाहिँ वडा नम्बर 3 को बासिन्दा, आज यस वडा नम्बर 3 द्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रमका संयोजक एवं यसै वडाका वडा अध्यक्ष आदरणीय विकास थापाज्यू र प्रमुख अतिथि महानगरबाट पाल्नुहुने इन्जिनियरज्यू र यहाँ सम्पूर्ण ड्यासमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू र आज यहाँ आफ्ना मनका भावनाहरू कौतुकहरू पोख्न र यहाँहरूबाट जिज्ञासा मेटाउन उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार प्रग्राउँछु, स्वीकार्नुहोस्। मलाई के राख्न मन लागेको छ भने आज बिपी जयन्ती, बिपीको स्मृति दिवसको दिन पनि भएको कारणले म यो हाम्रो बिपी शान्ति नगर वनलाई आफ्नो नामाकरण गरिएको छ भन्ने जिल्लामा हल्ला आएको छ। म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य भएको कारणले गर्दा पनि मैले यो प्रश्न वडा अध्यक्षज्यूसँग राख्न चाहेँ। मैले पटक पटक जिल्लामा पनि यो कुरा गर्दा सोधिरहेको अवस्था थियो, मलाई नै उहाँहरूले सोध्नुहुन्छ, मैले यो उत्तर दिन पर्ने अवस्था आएको छ, त्यसैले मेरो यो प्रश्नको उत्तर दिनुहोला भन्ने आग्रह गर्दै यो आफ्नो कुराहरू राख्न पाएँ, यो अवसर ठान्दछु। यहाँहरूलाई धन्यवाद दिँदै धन्यवाद, जय नेपाल। केही प्रश्न हो, नामकरण हटाइएको छ अरे, के राख्नुभएको यो हामीले सुन्न पाए?
त्यो मैले थाहा पा छैन, मैले उत्तर दिन पर्ने भथ्यो। मेरो आफ्नो वडा अध्यक्ष ज्यूलाई मेरो प्रश्नको उत्तर चाहना गर्दछु। हस्त धन्यवाद। धर्म भएको कारणले त्यहाँ कसैले नि धर्म पुरै निकाल्नु भएन। त्यो धर्मलाई चाहिँ वडाले हेर्ने हो कि प्रदेशबाट हो कि केबाट हो त्यसको लागि एउटा, अनि हाम्रो चोक र फुलचोक अनि फुलचोक सबै ठाउँबाट आएर ठोकिन पाएर हरे चोकमा चाहिँ हाम्रो एउटा सिसी क्यामेरा राख्नुपर्छ कि मलाई जस्तो थाहा थिएन है। त्यहाँ सिसी क्यामेरा छ अरे है हाम्रो बाह्रमा, मलाई थाहा थिएन है। अनि अरू अर्को कुरो, हाम्रो महिलाहरूलाई जति पनि कार्यक्रम आउँछ वडामा होइन, वडाले आफैले नगरिकन हाम्रो सङ्घ संस्थालाई पालो गराएर कार्यक्रम चलाउन दिनु भएदेखि म त्यसमा एकदम खुसी हुन्थेँ। मलाई अलिकति वडामै पठाइदिनु भनेर चिठी आउँछ, वडामा एक दुईजना मात्रै आउनुहुन्छ। अब थरी थरी कार्यक्रम हुन्छ, जस्तै अब उद्घोषण तालिम, चुरापोते बुनाइ तालिम, त्यो चाहिँ एउटा संस्थामा एउटा कार्यक्रम तपाईँले हातेमाले गरेर गर्न दिनुभएदेखि हुन्थ्यो भन्ने मलाई आशा लागेको छ। अबको बजेटमा, अबको कार्यक्रममा चाहिँ हामीलाई नै कार्यक्रम चलाउन दिनु भएदेखि यही नै हो। धन्यवाद। बुझेछु। मैले के भन्न चाहन्छु भने एउटा हाम्रो 3 नम्बर वडामा एक मात्र सरकारी विद्यालय चमली देवी पिया, त्यसमा लगभग 300 जना विद्यार्थीले, एकदेखि पहिला 6 कक्षासम्म थियो, अहिले 5 कक्षासम्मको विद्यार्थीले, 300 विद्यार्थीले सरकारको खाजा खर्च बाबत जम्मा 15 रुपियाँ, 15 रुपियाँको खाजा विद्यार्थीहरूले पाउँदैन। सानो बच्चाहरूले 15 रुपियाँमा एक कप चिया आउँदैन। बच्चाले कसरी खाजा, कसरी आधी पेट खाएर कसरी घर गएको होला त बच्चाहरू। त्यसमा पनि कम्तीमा 25 रुपियाँ मात्रै, त्यसमा 10 रुपियाँ प्लस गरिदिन पाए राम्रो हुन्थ्यो होला भन्ने एउटा कुरा यो भयो। अनि अर्को कुरा, ठ्याक्कै त्यो स्कुलको अगाडिको बाटो धेरै वर्ष भयो, धेरै वर्ष भयो त्यो बाटो, बर्खामा लगभग घुँडा घुँडा पानी जम्छ, जहिले पनि एक दुई टिप्पर ग्रामीण लगाएर हाली, अहिलेको मात्रै समस्या होइन, मैले पहिला पनि भन्दैछु, एक दुई टिप्पर बर्खामा ग्रामीण लगाएर हालिदिने अनि त्यो सकियो, फेरि अर्को साल पानी पर्छ ग्रामीण लगाएर हालिदिने अनि सकियो। त्यो बाटो बच्चाहरू पुरै घुमेर आउनुपर्ने अवस्था हुन्छ, सानसाना बच्चाहरू। अनि अलिकति अलिकति छिटो त्यो बाटो पनि प्लिज होस् भन्न चाहन्छु। र अर्को कुरा, एउटा यस ओडाले, यो ओडाले महिला हिंसा र घरेलु हिंसा न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू थपिदियोस् भन्न चाहन्छु। काम भइराखेको छ ओडामा, नभएको होइन, अझै 3 वर्ष बाँकी नै छ होला भन्ने आशा गरौँ। र अर्को कुरा, फेरि त्यही स्कुललाई नै जोड्न चाहन्छु म, प्लस टूसम्मको भइदिए अझै राम्रो हुने थियो। बजार पनि हो, धेरै जनसङ्ख्या भएको वडा पनि हो, यो प्लस टूसम्म भइदियो, 11-12 सम्म पनि भइदियो भने अझै हामी खुसी हुन्थ्यौँ। अपेक्षा राख्छौँ। हस्त धन्यवाद। हामी जहाँ बस्छौँ, हाम्रो घर अगाडिको पुलहरूमा पुलको तारहरू मान्छेले छुनी तालले छ, त्यो व्यवस्था बन्द गर्नु पऱ्यो। पुलमा बत्ती छैन, यो बेलामा आएर पनि सिएफएल बल हाल्नुहुन्छ उहाँहरू, अहिले हालेर जानुहुन्छ, भोलि बेलुका पानी पऱ्यो भने बिहान बल्दैन। त्यही त्यही गर्ने हो भने फेरि नहाल्नुहोस् होला बत्ती, सबै घर घर आफ्नो अगाडि हाल्नुहरू, हामी आफ्नै लाइट हालिदिन्छौँ। होइन भने अब पनि सिएफएलको जमाना छैन, स्मार्ट लाइट आइसक्यो, स्मार्ट लाइट लाउनुहोस्, सबै पुलमा लाउनुहोस्। पहिला त्यो भयो। अब दोस्रो, बिजुलीको तारहरू मेन रोड त मैले भन्न सकिनँ, भित्री रोडहरूमा प्रत्येक घरमा बिजुलीको नाङ्गो तारले छोएको छ। अहिले त जमाना त अहिले कालो तार तपाईँहरूको प्लास्टिकले नेन्डेसन भएको तार आइरहेको छ, त्यो पल किन हुँदैन हाम्रो वडामा? सबैभन्दा धेरै बजेट हाम्रो वडा के अरे पल हाम्रो वडाबाट उठाउनुहुन्छ, तर हाम्रो वडामा चाहिँ ठुलो काम गर्नुभएको छ, ठिक छ, तर सानो कामहरू एउटा पनि गर्नुभएको छैन, केही पनि देख्दैन। त्यसपछि अर्को कुरो, सिसी क्यामेरा छ हाम्रो वडामा, सिसी क्यामेरा लगाउनु छ, आनन्द मार्गमा हामीले सिसी क्यामेरा देख्दैनौँ। त्यो झन् एकदम व्यवसायिक ठाउँ हो, त्यहाँ चोरी एकदमै धेरै हुन्छ, जोखिमतिर एकदमै धेरै चोरी हुन्छ, त्यहाँ सिसी क्यामेराको व्यवस्थापन गरिदिनु होला। त्यसपछि आएर प्रस्तुति मार्गको यो जुन बिच बाटो छ, अहिले हाम्रो भागले आफ्नो सहरदारले आउनु भयो, उहाँले त्यही भन्छ, त्यो बाटो बनाउने कसले? महानगरपालिकाले कि वडाले? होइन, महानगरपालिकाले बनाउनु भने हामी महानगर जानु, किन हामी वडा हामीलाई किन चाहियो?
वड़ा में सोधे महानगर जाओ वड़ा में वड़ा में सोधे महानगर जाने वड़ा हमें क्या चाहिए होना तो वड़ा हो पहल कर पड़ने अगिलोचोटी बजेट खाई तो साउंड छिटो खाई तो बजे तो बजेट क्या गए अभी वहाँ ने ठेकदार दिखा तीन बाटो पीजाने ठेकदार दिखा कसरी दिखा कि उतार बाटो पीज होता तो बाटो पीज होता के दिखा ठीक क्या ये बाटो पीज कर ये बाटो तब तो लियापन कर कति दिन लगे तो लियापन कर एक दिन को काम हो एक दिन को काम आज छ महीना भैस तो हमी जनता ने देखने वाले आपको घर अगड़ी को समस्या देखने हो मेरे बाटो में मेरा अगड़ी समस्या मैं भो वहाँ सब समस्या रहने ठूल समस्या कसर चाहिए यहाँ सान सान समस्या तो कुछ समाधान भाग अभी तैंबड़ ये कुरा आने भाई कि हम हम वहाँ तीन नंबर हो कि चार नंबर पढ़े उत्कृष्ट होता कसरी उत्कृष्ट कर मेरे घर अगड़ी को मैं केवल दिन भर उत्कृष्ट कसरी पढ़ जनता ने दिन न सान सान कुरा बोझे खाल्टो यो भाई खाल तो खाल्टो कहीं पूर्ण तो हमें नहीं करने वाले वड़ा हमें कें चाहिए वड़ा चेल आ रहा महानगरपालिक जा महानगर गए ठाईन कलर बोले हमी जनता तेरी नहीं गए यहाँ टेक्स तीर ते भर हम वड़ा चुने हम लोग काम होने पो चुने हमें कहीं तो मांगे नहीं छेन तो वहाँ हमारे घर अगड़ी का विस कर दूँ तो आगे आए अटो लैंड को बारे में वड़ा छेजी अटो लैंड को के हो एकदम स्पष्ट तरीका आज भनदिंग यदि अटो लैंड क्या जान यदि जान मेरे कार्यकाल मैं सक मा दिन खुट्टा नपमा ठैक्क एकदम स्टेट भर बस दिखुने दिशु भन्न होना होना ये अटो लैंड को विषय धेरे आईसको जनता अटो लैंड ठा छ यहाँ कति सुन तो अटो लैंड तब कहीं बुझाऊ अटो लैंड के अटो लैंड कसरी जाने भाई वहाँ ने बुझाने वाले जनता ठा भी छे अटो लैंड ठा तब अटो लैंड कसा ठा छ वड़ा जीवले राख्ह अटो लैंड के विषय में पैला जनता बुझाऊ अटो लैंड के हो अलग शिक्षित सबजा पैला जो छेन अब ते भर मैं के भाँचुन तू अटो लैंड को टूट होने पो दुई नंबर पशुपति के मार्ग को बाटो बन कि बंदेन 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 भाई बन कहीं छ महीना वहाँ बंद तेत मीटर बाटो में छ महीना कें लगे तो मैं एकदम प्रश्न जवाब चाहिए इसी सुस्त रूप से काम करने होने कें दिने ठेक्का देना आगे छेन रामस यही भाई शब्द यहीं हस्त सड़क फेरि मिचिएको मिचिएर आफ्नो समस्याहरु बनाएको छ उनीहरुलाई चाहिँ हामीले व्यक्तिगत रूपमा मौखिक जानकारी देखि लिएर लिखित चिठी पनि दिएका छौ तर उसले पटक पटक त्यस्तो जानकारी दिँदाखेरि नि नटेरेको कारणले गर्दा अब वडाबाट हामी लास्ट चरण चाहिँ वडामा आउँदै छौ र वडाबाट त्यस्तो किसिमको चाहिँ कानुनी प्रगति छ त्यसलाई अब क्रेन लाएर बुलडोजर लाएर भत्काउन सकिन्छ कि सकिँदैन एउटा मेरो त्यो उहाँहरूलाई प्रश्न अर्को त यो प्लास्टिक व्यवस्थापन बाँझो जमिनको व्यवस्थापन गर्ने भनेको थियो बाँझो जमिन व्यवस्थापन भइसकेको छैन र अनि प्लास्टिकको पोका पोका एकदम धेरै फोहोर मैला जताततै फालिदिन्छ जति भने पनि नफेरि त्यसलाई जरियाना स्वरूप कारवाहीहरू के गर्न सकिन्छ हामीले गर्ने अधिकार छ कि छैन र वडामा त्यस्तो किसिमको कानुन छ कि छैन प्रावधान छ कि छैन यो एउटा अर्को चाहिँ यहाँ महिलाहरूलाई विशेष गरेर आयोजन सम्बन्धी तालिमहरू आयोजन गरेको यहाँ संस्था यो विभिन्न महिला समूहहरूलाई बोलाएर उहाँले कार्यक्रमहरू सञ्चालन गरे त्यो कार्यक्रम चाहिँ कतिको सस्टेनेबल भएको छ त्यो उनीहरूले व्यवसायिक रूपमा त्यो कार्यक्रमहरू गरेको छैन यदि गरेको छ भने बजार व्यवस्थापन हुन्छ कि हुँदैन र अहिलेसम्म कतिजना महिलाहरूले तालिम लिएर त्यसको आयोजनपट्टि उनीहरूले त्यो किसिमको व्यवस्था गरेको छ कि छैन त्यसको पनि प्रतिवेदन कार्य गर्दा राम्रो हुन्छ हस् धन्यवाद जोखिम देखेको छु मैले र त्यो त्यहाँ हाट बजार हप्तामा दुई दिन लाग्छ सोमबार र शनिबार सोमबार र बिहीबार लाग्छ त्यहाँ म हेरिरहेको हुन्छु एकदम तीव्र गतिमा त्यहाँ बाटोमा चाहिँ मतलब रोडमा गाडीहरू कुदिरहेका हुन्छन् बच्चाहरू महिलाहरू अथवा हामीहरू पनि वर्कर गर्नलाई बहुत कठिनाइ परिरहेको छ त्यहाँ ट्राफिकको व्यवस्थापन गरियोस् र अर्को कुरो के छ भने धेरैजनाबाट उठेको जिज्ञासा र यो सुन्नलाई र आतुर हुने कुरा पनि छ जस्तो पुगी खोलामा
इस पाली मतलब खनियो सरसफाई करने काम करो तैं सीमांकन भी गयो एउटा पोल भी गाड़ी हो धेरे खर्च भी भयोला त्यहाँ इसमें कि भयो वास्तविक कुरोड़ा तीन प्रश्न पारदी होने भन्दै मेरा जिज्ञासा यही सभापत हस्त धन्यवाद। यसपछि अहिले उठेका उठेका प्रश्नहरुको जवाफ वडाध्यक्ष ज्यूले दिइहाल्नु हुन्छ। तातो प्रश्नको तातो उत्तर दिनको लागि मैले अहिले वडाध्यक्ष कर्मचारीको सेवा प्रवाहमा खासै केही गुनासो नआएको हुनाले अहिलेसम्म यो गुनासो सम्बोधनमा खासै गुनासो आएको छैन। कर्मचारीको सेवा प्रवाहमा हाम्रो सचिवज्यूले मैले खासै आफ्नो कर्मचारीको सेवा प्रवाहबारे खासै बोल्न नपर्ला भन्नुभएको छ। म यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मोहन श्रेष्ठज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सार्वजनिक गरेर केही पनि काम छैन। सबैभन्दा पहिला सुरुमा चाहिँ सार्वजनिक सुनवाई भन्ने बित्तिकै सार्वजनिक भएका जति पनि तथ्यहरू छन् ती सुनवाई हुनुपर्छ सम्बन्धित निकायबाट, होइन भने उहाँहरू जवाबदेही हुनुपर्छ। यहाँ धेरै कुरा उठिसक्यो, सम्भवतः हजुरहरूले मलाई चिन्नुहुन्छ होला, कतिले मलाई पढाउनु भयो होला, कतिले मलाई सानैबाट देख्नुभयो होला। सबैलाई म यहाँबाट आदर गर्न चाहन्छु। म चाहिँ मोहन श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सभापति वडा नम्बर 3 को। अब यहाँ कुराहरू धेरै उठेका छन्, अब हामी पनि बुझ्दैछौँ। यो वडामा भर्खर भर्खर हामी पनि एउटा राजनीतिक दलको रूपमा छिरेका हौँ। अब यसलाई राजनीतिक दलभन्दा पनि वडा नम्बर 3 को समग्र विकास हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी जोडदार माग गर्न चाहन्छौँ। अब त्यस्तै कुरामा यहाँ धेरै कुरा उठेको छ। सबैभन्दा पहिला सुरुमा चाहिँ मलाई एकदमै मनमा लागेको कुरा, एकजना दिजुले के भन्नुभयो भने बिपी शान्तिनगर वनको नाम परिवर्तन हुन लागेको छ, ध्यान आकर्षण बहस भनेर। यो बिपी शान्तिनगर वन हामी सानैदेखिबाट यसको नाम यो नै हो। यो चाहिँ परिवर्तन भयो भने हामी सबै पार्टीहरू मिलेर त्यो नामलाई पुनर्जीवित गर्नको लागि हामी लाग्नुपर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ के भन्न चाहन्छु भने बिमा सुविधा चाहिँ वडा नम्बर 3 ले विपन्न वर्गलाई दिने गर्छ। त्यो बिमा सुविधा कुन कुन वर्गले पाएको छ, कस्ता वर्गहरूले ती बिमाको लाभ लिइरहेका छन्, त्यो कुराको चाहिँ म प्रष्ट यहाँ वडाध्यक्षबाट चाहन्छु त्यसको उत्तर। अर्को कुरा मैले सुन्छु र म आफै पनि अलिकति हिजो पनि विकास सरसँग म आएर केही कुरा भलाकुसारी गर्ने मौका पाएँ समय भएको कारणले गर्दाखेरि। यहाँ जति पनि वडामा समिति र उपसमितिहरू गठन गरिएको छ त्यसमा कि त राजनीतिक हस्तक्षेप नभओस्, राजनीतिक हस्तक्षेप हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सम्झिनुपर्छ भन्ने कुरा उहाँलाई म जोडदार माग गर्न चाहन्छु। अर्को कुरा यहाँ अब यो म समस्या मात्र भन्दा पनि तपाईँहरूलाई मैले 2-3 कन्सेप्टहरू चाहिँ मैले आफ्नो लिएर आएको छु। अब त्यो कन्सेप्टमा तपाईँहरूलाई म समय अलिकति लिएँ भने मलाई माफ गर्नुहोला, म त्यसलाई टुङ्ग्याउन चाहन्छु। सबैभन्दा पहिला सुरुमा मेरो मनमा लागेको चाहिँ सबैभन्दा पहिला वडा नम्बर 3 मा भएका सार्वजनिक जग्गाहरू चाहिँ सार्वजनिक गरियोस्। वडा नम्बर 3 मा जति पनि जग्गाहरू छ ती सबै जग्गाहरू सार्वजनिक गरियोस्। यहाँ यहाँ यो जग्गाहरू चाहिँ सार्वजनिक होस्, जसले गर्दा ती सार्वजनिक जग्गाहरू हामी सार्वजनिक मानिसहरूले त्यो उपयोग गर्न पाओस्। त्यो कुरा चाहिँ कतिपय थाहा छ तपाईँलाई, ललिता निवास प्रकरणमा कतिपय कुराहरू सरकारी निवास नै रातारात आफ्नो नाममा पास हुन्छ राजनीतिक दलका मान्छेहरू भन्छन्। हाम्रो वडा नम्बर त्यो नहोला भन्न सकिँदैन। तपाईँ हामीले जति पनि अगाडि आफ्नो घरमा भएका सार्वजनिक सम्पत्तिहरू सबैले सम्बोधन गर्नुपर्छ, सबैले युज गर्न पाउनुपर्छ, सबैले त्यसलाई संरक्षण गर्न पाउनुपर्छ। त्यो कुरा चाहिँ हामीले सबैले मनन गर्नुपर्छ। वडा अध्यक्षलाई त्यो कुरा थाहा पनि हुनुपर्छ र त्यो जग्गा कहाँ कहाँ सार्वजनिक जग्गा छ त्यो कुराहरू हामीलाई पनि मनन गराउनुपर्छ उहाँले, ताकि ती जग्गाहरूलाई हामीले सही रूपमा सदुपयोग गरौँ। जस्तै फर इक्जाम्पल अहिले हामीले चाहिँ अहिले सार्वजनिक जग्गा तत्कालै मलाई वडाले 1 कट्ठा अथवा 2 कट्ठा सार्वजनिक जग्गा यहाँ छ भन्नुभयो भने त्यसलाई मैले एउटा उपयोग लिन लागेको छु। जस्तै मखमली फुल अहिले हामीले रोप्ने प्लान गरेका छौँ, यो सार्वजनिक जग्गा मलाई कहीँ पनि वडामा मैले नभेटेको कारणले गर्दाखेरि त्यो मखमली फुल मैले उत्पादन अथवा त्यहाँ मैले रोपेर त्यो मखमली फुल अबको भाइटिकामा चाहिँ हामी सबैले संरक्षण गऱ्यो भने त्यो फुल किन्ने पैसा हाम्रो बच्यो। त्यो इन्डियाबाट जति पनि पैसाहरू तपाईँको खर्च हुन्छ त्यो सबै खर्च हामीले बचाउन सक्छौँ। मात्र के हो भने त्यसको लागि मखमली फुलको लागि बिरुवा म तपाईँलाई उपलब्ध गराउँछु, जति चाहिन्छ म उपलब्ध गराउँछु, 2000, 4000, 5000 जति चाहिन्छ म उपलब्ध गराउँछु। तर त्यो रोप्ने सार्वजनिक ठाउँ भयो भने हामीले त्यसलाई चाहिँ राम्रो तरिकाले एउटा चाहिँ सदुपयोग गर्न सक्छौँ। अनि अर्को कुरा, अघि ज्येष्ठ नागरिकको कुरा पनि आयो, ज्येष्ठ नागरिकलाई
ज्येष्ठ नागरिक भनियो तर माया ममता र सम्मान दिएन भन्ने कुरामा चाहिँ म अलिकति केही कुरा जोड्न चाहन्छु। त्यही सार्वजनिक जग्गा छ भने त्यही सार्वजनिक जग्गामा ओडाको केही बजेटले त्यहाँ एउटा सामान्य एक्सर्साइज गर्ने तपाईँको टुल्सहरू राखिदियो भने कतिपय ज्येष्ठ नागरिकहरू त्यहाँ आएर आफूलाई चाहेको कसरतहरू गर्न सक्नुहुन्छ, अलिकति हेल्दी पनि फिट हुन सक्नुहुन्छ उहाँहरू। त्यो कुरालाई नि हामीले चाहिँ मध्यनजर गर्नुपर्छ। अनि अर्को कुरा, यहाँ अस्ति एउटा ठुलै कुरा तपाईँको विवाद भयो, वडा अध्यक्ष सरसँग हामी दुई तिनचोटि बस्यौँ, समाधान गर्न सकेनौँ। उपमेयर भाटी गयौँ, समाधान गर्न सकेनौँ। मेयर भाटी त जहाँसम्म लाग्छ समाधानै हुन्न। अब त्यस कारणले हामीले के गर्यौँ भन्दाखेरि, सबैभन्दा पहिला सुरुमा चाहिँ हामीले यो जति पनि बाटोहरू बनाउँदैछ त्यो बाटो बनाउँदालाई एक दिन ढिला भयोस् तर त्यसको निरीक्षण र त्यसको सर्वेक्षण चाहिँ एकदमै पक्का हुनुपर्छ, ताकि बनाइसके पछाडि त्यसलाई पुनः भत्काउन नपरोस्, कसैको सामान्य विवादले त्यसलाई सामान्य भत्काउन नपरोस्। यही मार्गमा पनि कसैको जग्गा मिचिएछ, त्यो जग्गा मिचिएपछि अब त्यहाँका मान्छेहरूलाई सोधिएन, गुनासो अनेक आए, त्यो अनेक गुनासोहरूलाई सम्बोधन गर्नलाई हामीले धेरै कोसिस गरियो, बाटो पनि जग्गाबाट गयो रे यान त्यान भन्ने कुरा आयो। अब एउटा सामान्य नागरिकले नेपालको सहरी मन्त्रालयलाई मुद्दा मामिलामा लानुपर्छ भन्ने कुरा आयो। ती कुराहरू अहिले भइसकेपछि भयो नि त, ती हुनभन्दा अगाडि नै हामीले सचेत भएको भए ती कुराहरू हामीले नै जनमानसमा अथवा वडा स्तरबाट जनप्रतिनिधिहरूबाट यो काम यसरी यसरी गरौँ है भनेर एक दिन ढिला गरेर पनि त्यो कुरालाई राम्ररी राखिदिनु भएको भए त त्यो कुरा अहिले आउँथेन नि त। त्यो कुरा चाहिँ हामीले राख्नभन्दा अगाडि, गर्नभन्दा अगाडि एकचोटि धेरै सर्वेक्षण चाहिँ मलाई गर्नुपर्छ जस्तो लाग्छ। मलाई अब अन्त्यमा मलाई धेरै कुरा भन्नु मन थियो, समयले मलाई अलिकति धेरै बाँधेको छ, म धेरै कुराहरू सोचिरहेको छु। म यही ठाउँमा जन्मेर हुर्केको भएको भएर मलाई यहाँको धेरै कुराहरू थाहा छ र धेरै कुराहरू म स्पर्श गर्न सक्छु। यहाँका कमजोरीहरू, यहाँका राजनीति दलले गर्नुभएका जति पनि कामहरू, सराहनीय कामहरू, कतिपय नकारात्मक कामहरू पनि हामीले सुनेका छौँ, त्यसलाई त मनन गर्छौँ। समय आएपछि हामी सबैले आफ्आफ्नो तरिकाले सचेत हुँदै गएका छौँ, त्यसलाई देखाउँला, त्यो कुनै ठुलो कुरा भएन। मात्र के हो भने जति पनि विकास स्तरबाट कामहरू भएका छन्, सराहनीय काम नै भएका छन्, जति पनि यहाँ प्रतिनिधिहरूले, जति पनि मानिसहरूले प्रश्न उठाउनु भएको छ, सबै प्रश्नहरू जायज छन्। सबै प्रश्नको उत्तर सम्बन्धित निकाय वडा अध्यक्ष लगायत महानगरपालिकाले यो सम्बोधन गर्नै पर्छ, कुनै पनि हालतमा सम्बोधन गर्नै पर्छ। सम्बोधन भएन भने हामी सम्पूर्ण मिलेर भए पनि वडा नम्बर 3 सम्बोधन गरेर राम्रो बनाउनै पर्छ। यो कुरामा चाहिँ हामी सबै एकजुट हुनुपर्छ। अनि यहाँ अर्को कुरा, यसले गरेन उसले गरेन भन्दा भन्दा पनि अब गर्ने के भन्ने कुरा हो। प्लानिङ र भिजन सबैसँग हुनुपर्छ, नगरेको त भयो सकिएको, अब त्यसलाई गरेर केही कामै छैन। अब जति पनि वर्तमान अहिले हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै मिलेर त्यसलाई चाहिँ राम्रो तरिकाले अबका दिनहरूमा कमी कमजोरीहरूलाई त सच्याउने ठाउँ अब पनि छ नि त। अब जस्तै उहाँले एक वर्ष गर्नुभयो, उहाँले एक वर्षमा गर्न नसक्नुभयो कामहरू, कतिपय कुराहरू अब 3 होला, ती सम्पूर्ण हजुरहरूले भन्नुभएको प्रश्नको उत्तर वडा अध्यक्षले दिनुहुन्छ भन्ने म आशा राख्छु। र अन्त्यमा, वडा नम्बर 3 एउटा व्यावसायिक वडा हो, यो वडामा कर सबैभन्दा धेरै उठ्छ जहाँसम्म लाग्छ मलाई। सामान्य रूपमा जनसङ्ख्याको हिसाबले कम भए पनि यो वडामा कर चाहिँ एकदमै उठ्छ। अघि दादाले भन्नुभयो जस्तै वडा नम्बर 3-4 crore समथिङ कति कर उठ्छ, अनि त्यसमा चाहिँ हामीले यति प्राप्त गर्छौँ भन्नुभयो। त्यो एकदमै शोचनीय अवस्थाको हो, किनभने वडामा जति पनि प्रगतिहरू हुन्छन् ती वडाको बजेटले हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी त्यो कुरामा चाहिँ विश्वास गर्छौँ। र अन्त्यमा हजुरहरू सबै यसरी अहिले सार्वजनिक सुनवाईमा आएर तपाईँहरूले यसरी विचार राखिदिनु भएकोमा हरू सबैलाई धन्यवाद। अनि अर्को कुरा, जति जति प्रोग्रामहरू हुन्छ त्यति त्यतिमा अझै बढी एक्टिभली पार्टिसिपेन्ट भयो भने अझै प्रोग्रामहरू सशक्त र राम्रो हुन्छ र एकदम सराहनीय हुन्छ। त्यस कारणले तपाईँहरूलाई मेरो विनम्र आग्रह के छ भने, सार्वजनिक सुनवाई भएको बेलामा मात्र होइन, हरेक वडा, हरेक टोल, हरेक व्यक्तिका समस्याहरू सुन्नुपर्ने विकास सरको दायित्व हो। हामीले सुनाउन नि पर्छ, समाधान भएन भने खबरदारी गर्न नि पर्छ। कतिपय कुराहरूमा उहाँले गरेका कुराहरू कतिपय कुरालाई नराम्रो लाग्न सक्ला, टोललाई नराम्रो लाग्न सक्ला, त्यसलाई सुझावको रूपमा लिएर सुझाव दिने तरिकाले यसरी यसरी गरौँ है सुभा विकासी भनेर भन्नुभयो भने अझ उचित हुन्छ। त्यसलाई एउटा नकारात्मक हिसाबले भन्दा पनि एउटा पोजिटिभ तरिकाले, दाइलाई पनि अलिकति ऊर्जा मिल्ने तरिकाले तपाईँहरूले त्यसरी भनिदिनु भयो भने एकदमै राम्रो हुन्छ, हामी पनि खुसी हुन्छौँ। र अन्त्यमा हजुर सबै यसरी आइदिनु भयो र मैले पनि यसरी मञ्चमा यस्तो कुराहरू राख्न पाएको थिइनँ। वडा नम्बर 3 कुराहरू धेरै छन् मनमा, धेरै व्यतिथिहरू छन्, धेरै यहाँका राम्रा कुराहरू छन्, सबै कुराहरू सुनाउन मन छ,
तर समयले अब फेरि फेरि जुटाउला त्यसकारणले हामी पनि अलिकति मेन्टली प्रिपेयर हुन्छौ र चमेली स्कुलको कुरा कल्पना भाउजूले गर्नुभयो म भाउजू भनेर सम्मान मैले बोलाए हजुर माफ गर्नु होला कल्पना भाउजूले चमेली स्कुलको कुरा गर्नुभयो त्यो स्कुल म पढेको स्कुल हो त्यो स्कुललाई चाहिँ एकदमै राम्रो बनाउनु पर्छ भनेर त्यहाँको व्यवस्थापनको एउटा सदस्यमा म पनि त्यहाँ लडेको थिएँ त्यो स्कुललाई बनाउनु पर्छ भनेर म पनि लडेको थिएँ अहिले मैले त्यही स्कुलबाट पढेर अहिले एमफिल गरिसकेँ अहिले मैले चार पाँचवटा कलेजमा पढाउँछु मलाई त्यो स्कुलप्रति एकदमै गर्व छ त्यो स्कुललाई बनाउनुपर्छ त्यो स्कुलको सामुदायिक स्तर एकदमै स्ट्यान्डर्ड बनाउनुपर्छ त्यो स्कुलमा चाहिने जनशक्ति मध्ये मलाई पनि युज गरोस् त्यो व्यवस्थापन समितिले भन्ने म पनि चाहन्छु तर त्यही स्कुल अहिले पनि कतिपय कुरामा दयनीय छ भवन बन्ला तपाईँको त्यहाँको पानी बन्ला तपाईँको त्यहाँ सुविधा होला तर त्यहाँको क्वालिटी चाहिँ अझै पनि देखिएको छैन मार्केटमा त्यो हामीले सबै सुधार्नुपर्छ खाजा कुरा गर्नुभयो खाजा कुरा मलाई 15 रुपियाँ होइन 100 रुपियाँ जस्तो लाग्छ मलाई छुट्याउनु पर्ने चाहिँ तर 15 रुपियाँ त्यहाँ कसरी दियो त्यो कुरा पनि अनुगमन भयो भओस् म त्यो पनि चाहन्छु अनि अर्को कुरा त्यहाँ भएका चमेली स्कुलमा भएका जति पनि समस्याहरू छ सबै हाम्रो समस्या हो त्यो स्कुल राम्रो भयो भने हामी सबैलाई एकदमै प्राउड फिल हुन्छ त्यस कारणले गर्दाखेरि त्यो स्कुललाई एउटा जगेर्ना गर्ने व्यवस्थापन समितिका अध्यक्षहरूसँग त्यहाँका जति पनि समितिका मान्छेहरूसँग बसेर एउटा राम्रो तरिकाले त्यो स्कुललाई सुधार्न हामी सबैले पहल गर्नुपर्छ र यति भन्दै हजुरहरूबाट म बिदा चाहन्छु हस् थ्याङ्क यू वडा पार्टी अध्यक्ष रुद्र सुवेदीलाई छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गर्दछु नेकपा एमालेको तर्फबाट आफ्ना भनाइहरू राख्न दिनुभएकोमा यस वडा कार्यालयलाई र यहाँका अध्यक्ष वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस वडाका वडा सचिवले यस कार्यालयबाट विगतका आर्थिक वर्षमा भएका विकास निर्माणका सन्दर्भहरूमा प्रगति प्रतिवेदन हाम्रो बिचमा प्रस्तुत गर्नुभयो सार्वजनिक सुनवाईको सन्दर्भमा र यहाँले प्रस्तुत गरिरहँदाखेरि वडा नम्बर 3 भरतपुर महानगरपालिकामा विगतमा विनियोजन गरिएका योजनाहरू कार्यान्वयन गर्नको निम्ति सफल भएको तेस्रो नम्बरमा आएको छ भन्ने कुराहरू यहाँको मुखबाट मैले सुन्न पाएँ त्यसका निम्ति यहाँको सम्पूर्ण टिमहरूलाई वडा अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो 3 नम्बर आगामी दिनमा 1 नम्बरमा पुगोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यो प्रगति प्रतिवेदन मैले हेरिरहँदाखेरि यसमा आर्थिक वर्ष 2079-80 बारेमा उल्लेख भएको रहेछ जुन विगतमा भइगरेका कामहरू र प्रगतिहरूको बारेमा फेरस्ती बताइएको रहेछ र यो फेरस्ती बताउँदाखेरि धेरै कामहरू सम्पन्न भएको पनि मैले जानकारी पाएँ यहाँ आएर बोलिरहँदाखेरि मैले यो सँगसँगै के पनि अपेक्षा गरेको थिएँ भने 2080-81 हाम्रो यस वडाको योजनाहरू के आउँछन् त्यसमाथि पनि टिक्का टिप्पणी गर्न मलाई पार्टीको तर्फबाट मन थियो त्यो अवसरबाट म वञ्चित भएँ त्यसका निम्ति आगामी दिनहरूमा यसरी सार्वजनिक सुनवाई कार्यक्रम गर्दाखेरि ती कुराहरूलाई पनि लिएर आउनको हुनको निम्ति म सुझावको निम्ति यहाँलाई धन्यवाद के अरे अनुरोध गर्दछु साथसाथै मैले यो प्रगति प्रतिवेदनमा के पनि थाहा पाएँ भने यस वडा कार्यालय मार्फत विगतको आर्थिक वर्षमा यस वडाले 3,77,87,923.21 रुपियाँ जम्मा गर्न सफल भएको रहेछ महानगरपालिकामा भन्ने कुरा मैले थाहा पाएँ यो कतिऔँ स्थान पर्छ मलाई थाहा छैन पहिले अहिले वडा सचिवबाट जानकारी पाएअनुसार हाम्रो यो वडा महानगरपालिकामा कर कलेक्सन गर्नेमा 1 नम्बर स्थानमा पर्दो रहेछ र मैले यहाँलाई फेरि अर्को प्रश्न सोध्न चाहन्छु कर कलेक्सन गर्नेमा त 1 नम्बरमा त पर्यो यहाँलाई धेरै धेरै धन्यवाद छ तर महानगरपालिकाबाट यस वडामा विकास निर्माणको सन्दर्भमा यहाँहरूले बजेट कति छुट्याउन सक्नुभयो कति ल्याउन सफल हुनुभयो त्यसका निम्ति मैले यहाँहरू मार्फत जानकारी लिन चाहन्छु वास्तवमा हाम्रो यो वडा भनेको साँच्चै भन्ने हो भने विकास निर्माणको सन्दर्भमा बत्ती मुनिको अँध्यारो छ अझ भनौँ म त नागरिक भिलेज टोलमा मेरो बसोबास छ
मेरो घरबाट यसरी हेर्यो भने महानगरपालिकाको कार्यालय देखिन्छ र त्यही मेरो घरबाट हेर्यो भने यही ओडामा खोगरको डंगुर पनि देखिन्छ ठुला ठुला खाल्टा ताल परेका खोलाहरू बग्ने बाटाघाटा देखिन्छ त्यही मेरो घरबाट हेर्यो भने अव्यवस्थित पुंगी खोला देखिन्छ त्यही मेरो घरबाट हेर्यो भने यति राम्रो नगर वनको अस्तव्यस्तता देखिन्छ त्यही मेरो घरबाट हेर्यो भने बल्ल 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 कनेकुची आज यसै दिनसम्म सफल भएको चमेली माविको अस्तव्यस्तता देखिन्छ त्यही मेरो घरबाट हेर्यो भने यहाँको स्वास्थ्य चौकीको अवस्था देखिन्छ दुरावस्था यो भन्न खोजेको के हो भने महानगरपालिकाले कर कलेक्सनको सन्दर्भमा वडा नम्बर तिनले महानगरपालिकालाई एक नम्बर स्थान दिएको छ भने विकास निर्माणको सन्दर्भमा हाम्रो वडामा के भइरहेको छ यसर्थ मैले विगतमा पनि भन्दै आएको थिएँ हाम्रो यो वडाबाट कर कलेक्सनको सन्दर्भमा यो भइरहँदाखेरि त्यहाँबाट आउने विकास निर्माणको सन्दर्भमा हामीलाई अन्याय भएको छ र यहाँलाई जानकारी गराउनै पर्दछ विगतका दिनहरूमा फोहोर हाम्रो ओडामा कलेक्सन भइरहँदाखेरि पुङ्गी खोलामा त्यो फोहोर पानीहरू बगिरहँदाखेरि त्यो केमिकलयुक्त फोहोरहरू जसले क्यान्सर जस्तो भयावह रोग निम्त्याउँछ ती रोगहरू हामीलाई थुपर्ने ती रोगहरू हामीलाई लाग्ने हाम्रो धनमा मात्र होइन जनमा पनि त्यसले क्षति पुर्याउने तर हाम्रो विकासमा के गर्ने हाम्रो स्वास्थ्य शिक्षा र समग्र विकासमा महानगरपालिकाको तर्फबाट के भइरहेको छ यो कुरामा पक्कै पनि वडा अध्यक्षज्यूले जानकारी गराउनु हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु र यहाँले बोलेका समग्र कुराहरूमा मेरो सहमति हुँदै अब थप्ने कुराहरू केही छैन भनी मेरो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद मन्तव्यलाई जोड्ने क्रममै म रहेको छु यसैबीच नेपाली काङ्ग्रेस पार्टी सभापति तारा मित्र पण्डितज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुन हार्दिक धन्यवाद 69-80 सम्पादन भएका चालु पुँजीगत योजनाहरू कार्यालयबाट प्रदान हुने सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रमका सभापति एवं यसै वडाका वडाध्यक्ष